दर्शकवृन्द, सुन्दर यातायातले काठमाडौँ पोखरा रुटमा सार्वजनिक बिजुली बस सञ्चालन गर्ने भएको छ। जेठको अन्तिम सातादेखि काठमाडौँ पोखरा रुटमा बिजुली बस सञ्चालनमा ल्याउने तयारी गरिएको कम्पनीले जनाएको छ, जसका लागि 262 किलोमिटरसम्म गुड्न सक्ने रेन्जका गाडीहरू तयार गरिरहेको बताइएको छ। काठमाडौँ पोखरा 210 किलोमिटर मात्रै छ। 180 किलोवाट क्षमताको चार्जिङ स्टेसन पोखरामा रहनेछ, यसकारण त्यहाँसम्म सहज रूपमा गाडी पुग्छ र चार्ज गरेर फर्किन सहज हुनेछ। कम्पनीले कसिस कम्पनी अफ इङ्ल्यान्ड, चाइनिज कम्पनी बिएके, सुन्दर अटो इन्जिनियरिङ लगायत कम्पनीहरू बीच सहकार्यमा काम भइरहेको कम्पनीले जनाएको छ। अहिले कम्पनीले काठमाडौँ तथा रूपन्देहीमा करिब 22 बिजुली बस सञ्चालन गरिरहेको छ। बिजुली गाडीहरूले वातावरण प्रदूषण कम गर्छ, साथै आफ्नै देशमा उत्पादित बिजुलीबाट चल्ने भएको हुँदा पेट्रोलियम पदार्थमा हुने खर्च कटौती हुने बताइएको छ। तर सरकारले अझै पनि बिजुली गाडीहरूको लागि सहजीकरण नगरेकाले विद्युतीय सवारी सञ्चालनमा समस्या रहेको कम्पनीले जनाएको छ। बिजुली गाडीहरूको भन्सार शुल्क अत्याधिक रहेको छ। भन्सार शुल्क तिर्ने पैसाले त अर्को पेट्रोलबाट चल्ने गाडी आउँछ, यस्तै सडक कर पनि पेट्रोल तथा डिजेलबाट चल्ने सवारी सरह 5% तिर्नु परेको गुनासो कम्पनीले गरेको छ। विद्युतीय सवारीको सडक कर सरकारले मिनाहा गर्नुपर्ने कम्पनीले बताएको छ। पेट्रोलियम पदार्थको मूल्य दिन दुई गुना रात चौगुनाको हिसाबले अहिले बढिरहेको छ, सरकारले पनि यस्ता विद्युतीय सवारीहरूलाई प्रोत्साहन गर्दै यसतर्फ ध्यान दिनुपर्ने होइन र